प्यारा भाइ बहिनीहरूमा मेरो नमस्कार आज म साहित्यका विधाहरूमध्ये कविता विधा अन्तर्गत एउटा कविता वाचन गर्न गइरहेकी छु कविता वाचन पछि हजुरहरूलाई कविताको भाव पनि प्रकट गरिदिने छु हजुरहरूलाई म एउटा सानो चित्र पनि देखाउन गइरहेकी छु है भाइ बहिनीहरू ध्यान दिएर चित्र हेर्नुहोस् चित्रमा के के देख्नुभयो हजुरहरूले मैले त धेरै कुरा देखिसके खोला हेर्नुहोस् है यहाँ खोला छ त्यसमा रुखहरू पनि छेउमा हिमालहरू पनि छ चा, अनि चरा पनि छ चा, अनि चरा चाहिँ फुलका डाली डालीमा घुमिरहेको छ यसबाट के बुझ्नुपर्छ हामीले प्रकृतिको सौन्दर्यलाई बुझ्नुपर्छ है ल भाइ बहिनीहरू अब म कविता वाचन गर्न गइरहेको छु कविताको शीर्षक छ चरी बन्ने रहर चरी बन्न पाए आहा कति जाती हुन्थ्यो शरीर यो भुवा जस्तै माथि माथि हुन्थ्यो डाफेसँग नवै रङ्ग पैँचोलिन पाए कोइलीको यति मिठो भाका सिक्न पाए डाली डाली रमाउँदै गीत गाउन हुन्थ्यो चरी बन्न पाए आहा कति जाती हुन्थ्यो न त धुवा न त धुलो न त भिड भाड मिठो चोखो फलफुल छान्दै खान हुन्थ्यो चरी बन्न पाए आहा कति जाती हुन्थ्यो न त बाढी न त पहिरो भूकम्पको डर आकाशमै बाटो हुन्थ्यो रुखमाथि गर भुर्र उडी एकैछिनमा स्कुल आउन हुन्थ्यो चरी बन्न पाए आहा कति जाति हुन्थ्यो कति मिठो कविता भाइ बहिनीहरू हजुरहरू मलाई देख्दै दे। हुनुहुन्छ नि कपी कलम किताब तयारी अवस्थामा राख्नुभएको छ होला पक्कै पनि है तयारी अवस्थामा राख्नुभएको छैन भने तयारी अवस्थामा राखेर रा। फेरि पनि म एकपटक कविता दोहोऱ्याउन गइरहेको छु कवितामा भएका गाह्रा शब्दहरूमा गोलो घेरा लगाउँदै जानुहोस् है र फेरि कविता वाचन गर्न गइरहेकी छु चरी बन्न पाए आहा कति जाति हुन्थ्यो शरीर यो भुवा जस्तै माथि माथि हुन्थ्यो डाफेसँग नवै रङ्ग पैँचोलिन नपाए कोहिको यति मिठो भाका सिक्न पाए डाली डाली रमाउँदै गीत गाउन हुन्थ्यो चरी बन्न पाए आहा कति जाति हुन्थ्यो न त धुवा न त धुलो न त भिडभाड खोला नाला घुम्न हुन्थ्यो आज मिठो चोखो फल फलफुल छान्दै खान हुन्थ्यो चरी बन्न पाए आहा कति जाति हुन्थ्यो न त बाढी न त पहिरो भूकम्पको डर आकाशमै बाटो हुन्थ्यो रुखमाथि घर भुर्र उडी एकैछिनमा स्कुल आउन हुन्थ्यो चरी बन्न पाए आहा कति जाति हुन्थ्यो कति मिठो कविता यति मिठो कविताको कविता रचना गर्ने कविको नाम रहेको छ प्रभा भट्टराई भा भाइ बहिनीहरूलाई पनि कविता असाध्यै मन पर्यो होला होइन म कविताको भाव भन्न गइरहेकी छु चरी बन्न पाए आहा कति जाति हुन्थ्यो हामीलाई पनि त चरी बन्न मन लाग्छ नि होइन चरी बन्न पाए त माथि माथि उड्न पाइन्थ्यो अनि माथिबाट तलका सबै मुनि भएका कुराहरू सब सबै हेर्न पाइन्थ्यो कति रमाइलो हुन् हुन्थ्यो होला है अनि शरीर भुवा शरीर यो भुवा जस्तै माथि माथि हुन्थ्यो शरीर चाहिँ के हुन्थ्यो त माथि माथि आकाशमा उडेको जस्तो हल्का भएको महसुस हुन्थ्यो भाइ बहिनीहरू डाफेसँग नवै रङ्ग पैँचो लिन पाएँ डाफेसँग कतिवटा रङ हुन्छ नौवटा रङ हुन्छ अनि ती रङहरू चाहिँ पैँचो भनेको सापट्टि हामीले सापटी लिन पाएदेखि त झनै कति राम्रो हुन्थ्यो डाफे हु। चरा देख्नु भएको छ नि हजुरहरूले होइन मनपर्छ कि पर्दैन पर अवश्य सबैलाई सब डाफे चरा मनपर्छ हाम्रो राष्ट्रिय चरा हो नि त डाँफे त्यही भएर सबैलाई सब मनपर्छ कोइलीको यति मिठो भाका सिक्न पाए आहा कोइलीको कुहु कुहु भाका सिक्न पाए त गीत गाउन हुन्थ्यो नि त कोइली जस्तै मिठो भाकामा कुहु गर्दा मनै आनन्द हुन्छ हामीहरूलाई हो कि होइन त पक्कै पनि हो डाली डाली रमाउँदै गीत गाउन हुन्थ्यो डाली डाली भनेको रुखो हाँगाहरूमा चाहिँ गएर कोइली जस्तै गीत गाउन हुन्थ्यो चरी बन्न पाए आहा कति जाति हुन्थ्यो साँच्चै नै चरी बनेर भुर भुर उड्न पाए त कति आनन्द हुन्थ्यो मन न त धुवा न त धुलो न त भिड भाड हामीले अहिले हिँडिरहेको वातावरण वातावरणमा त कति धुलो छ कति धुवाँ छ तर माथि आकाशमा उड्न पाउँदा त कति स्वच्छ प्राकृतिक वातावरणमा रम्न पाइन्थ्यो नि त न धुलोको डर न धुवाको डर कति स्वस्थ हुन्थ्यो होला है भाइ बहिनीहरू खोला नाला घुम्न हुन्थ्यो आज डाँडापाखा खोलानाला हामी चरी बनेर हेर्न पाउँथ्यौँ हामी हिँडेर त पुग्न सक्दैनौँ नि त पाखा चरी बन्न पाए त उडेर सबै दृश्यहरूको अवलोकन गर्न सक्थ्यौँ मिठो चोखो फलफुल छान्दै खान हुन्थ्यो पक्कै पनि हो चरी बन्न पाए मिठो चोखो फलफुल खान पाइन्थ्यो अहिले बजारमा बेच्न ल्याएको फलफुलहरू त कति दिन अगाडिदेखि किनेर रा आऊ टिपेर राखेको हुन्छ अनि त्यसमा विषादीहरू पनि हुन्छ माथि माथि बोटमा भएको फलफुलहरू चाहिँ खान पाएदेखि कति रमाइलो हुन्थ्यो है चरी बन्न पाए आहा कति जाति हुन्थ्यो पक्कै पनि सबैलाई एकपल्ट कल्पना गरेर हेर्नुहोस् त आफू चरी बनेको कल्पना गरेर हेर्नुहोस् त कति रमाइलो हुन्थ्यो न त बाढी न त पहिरो भूकम्पको डर अवश्य पनि माथि आकाशमा उड्दाखेरि न बाढीको डर हुन्छ न भूकम्पको डर हुन्छ न पहिरोको डर हुन्छ केही पनि हुँदैन भाइ बहिनीहरू स्वतन्त्र भएको महसुस हुन्छ हामीलाई माथि माथि आकाशमा अथवा फुलका डाली डालीहरूमा घुम्न पाउँदा स्वतन्त्र भएको महसुस पक्कै पनि हुन्छ आकाशमै बाटो हुन्थ्यो रुख माथि खर आहा चरी बनेर कल्पना गरेर हेर्नुहोस् त हामी यदि चरा भएका थियौँ भने के हुन्थ्यो त आकाशमा चाहिँ बाटो हुन्थ्यो अनि रुखका डाली डालीमा चाहिँ हाम्रो घर हुन्थ्यो बुढ्र उडी एकैछिनमा स्कुल आउन हुन्थ्यो चरी बन्न पाए आहा कति जाती हुन्थ्यो चरी बन्न पाएदेखि त पैदल पाए हिँड्नु पर्दैनथ्यो नि त बु्रा उडेर आउन पाइहालिन्थ्यो स्कुल कति छिटो पनि हुन्थ्यो हामीलाई कति जाति हुन्थ्यो हु, हामी चरी बनेर एकपल्ट कल्पना गरेर हेर्नुहोस् है हजुरहरू पनि एकपल्ट कल्पना गरेर हेर्नुहोस् चरी बनेर कति आनन्द हुन्छ सोचेर हेर्नुहोस् है सबैजना भाइ बहिनीहरू अब भाइ बहिनीहरू मैले कविता वाचन गरिसकेँ कविताको भाव पनि भनिसकेँ अब म शब्दार्थतिर जाँदैछु जाति अघि मैले भनिसकेको छु जाति राम्रो असल जातिको अर्थ हुन्छ राम्रो वा असल त्यस्तै भाका भाका भनेको लय लय हालेर कविता वाचन गर्नु अथवा लय मिलाएर गीत गाउनुलाई चाहिँ के भनिन्छ भाका भनिन्छ डाली रुखको हाँगा डाली डालीमा भन्छ नि रुखको हाँगा हो डाली भनेको त्यस्तै पैँचो भनेको सापपट्टि अरूसँग लिने काम भाई भाई आ, है भाइ बहिनीहरू बुझिराख्नुहोस् अब हामी अर्को वाक्य बनाउतर्फ लाग्दैछ वाक्य बनाउनु पनि त सिक्नुपर्छ नि हजुरहरूले हेर्दै जानुहोस् है चरो एउटा बक्सामा चरो दिएको छ अनि चुचोले आँखाले रुखमा आकाश उड्छ बस्छ खान्छ हेर्छ हामीले कर्ताअनुसार क्रियापद पनि मिलाएर राख्नुपर्छ त्यसै कारणले गर्दा चरो चुचोले हेर्छ मिल्यो वाक्य अनुमान लगाउनुहोस् त के हुन्छ होला पक्कै पनि हजुरहरूलाई हजुरहरूले अनुमान लगाइसक्नुभयो चरो चुचोले खान्छ चरो केले खान्छ चरो चुचोले खान्छ चरो आँखाले हेर्छ चराको पनि त आँखा हुन्छ नि हाम्रो जस्तै है चरा आँखाले हेर्छ त्यसै चरो रुखमा के गर्छ उड्छ हो पक्कै पनि होइन चरो रुखमा बस्छ त्यसै गरेर चरो आकाशमा उड्छ त्यसै कारणले गर्दा नि त कवितामा पनि हामीलाई चरी बन्न मन लागेको चरो बन्न पाए त आकाशमा उडेर अनेकौँ दृश्यहरूको अवलोकन गर्न सकिन्थ्यो नि त भाइ बहिनीहरू अब त्यस्तै गरेर हामी प्रश्नोत्तरतर्फ छ छिरौँ है मैले अघि कविता वाचन गरिसकेँ कविताको भाव पनि प्रकट गरिसकेँ अब हामीले प्रश्नोत्तर पनि त जान्नुपर्छ नि प्रश्नोत्तरमा दिएको छ डाँफेसँग कतिवटा रङ हुन्छन् पक्कै पनि हजुरहरूलाई आइसक्यो डाँफेसँग नौवटा रङ हुन्छन् कतिवटा रङ हुन्छन् नौवटा रङ हुन्छन् त्यस्तै गरेर चराले कसरी गीत गाउँछ चराले मीठो भाकामा गीत गाउँछ त्यस्तै गरेर चरा बन्न पाए कहाँ कहाँ घुम्नुहुन्थ्यो चरा बन्न पाए माथि माथि आकाशमा रुखका डाली डालीहरूमा घुम्न हुन्थ्यो आकाशमा के को डर हुँदैन भाइ बहिनीहरू आकाशमा बाढी पहिरो र भूकम्पको डर हुँदैन त्यस्तै गरेर चरा बन्न पाए के कुरा खान पाइन्थ्यो आहा कल्पना गरेर हेर्नुहोस् त चरा बन बन्न पाए चोखो र मिठो खाने कुरा खान पाइन्थ्यो चरा बन्न पाए तपाईँ कसरी स्कुल आउनुहुन्थ्यो चरा बन्न पाए म एकैछिनमा भुर्र उडेर स्कुल आउँथे अब हामीले प्रश्नोत्तर पनि जानिसक्यौँ टिप्दै जानुहोस् है हजुरहरूले कापीमा टिप्दै जानुहोस् अब हामी शब्दलाई <coughs> सानो शब्द बनाउन जाँदैछौँ सानो शब्द यी शब्दहरू दिएका छन् म शब्द भनिदिन्छु चरो डाली कचौरो थाल थैली कोदालो भाइ बहिनीहरू तपाईँहरू भर्खरै कक्षा एकबाट दुईमा प्रवेश गर्नुभएको छ तपाईँहरूले अहिले धेरै कुराहरू जान्नु जानिराख्नु आवश्यकता छैन यी शब्दहरूको सानो रूपलाई चाहिँ हामी लघुताबाची शब्द भन्छौँ पछि ठुलो कक्षामा पुग्दै गएपछि हजुरहरू सिक्दै जानुहुनेछ यी चा। शब्दहरूलाई चाहिँ लघुतावाची शब्द भनिन्छ कुनै वस्तुको सानो रूप जनाउने शब्दलाई के भनिन्छ लघुतावाची शब्द भनिन्छ चा। जस्तै चरोको लघुतावाची शब्द चरी अहिले चाहिँ तपाईँहरूलाई कसरी सिकाएको छ भने खाली उदाहरणमा दिए जसरी नै लेख्नुहोस् भनेर सोधेको हुन्छ त्यस्तै डालोको डाली त्यस्तै गरेर कचौरोको कचौरी थालको थाली थैलोको थैली कोदालोको कोदाली यी जुन चरो डालो कचौरो थाल थैली कोदालोको सानो रूप भनेको चाहिँ सानो रूपलाई चाहिँ लघुताबाची शब्द भनिन्छ कुनै वस्तुको सानो रूप जनाउने शब्दलाई चाहिँ लघुताबाची शब्द भनिन्छ हामीले अलिअलि थोरै थोरै कुराहरू माथिल्लो कक्षाको कुराहरू पनि हामीले के गर्दै गर्नुपर्छ ज्ञान लिँदै गर्नुपर्छ है भाइ बहिनीहरू तपाईँहरू पनि दसवटा चराको नाम भन्नुहोस् त लु मलाई त आइसक्यो ल अब हजुरहरू पनि भन्नुहोस् त कापीमा लेखेर राख्नुहोस् है दसवटा चराको नाम म भन्दै जान्छु सुगा देख्नु भएको छ सुगा पक्कै पनि देख्नुभएको छ कतिपयले त घरमा सुगा पाल्नु पनि भएको हुन्छ है त्यस्तै गरेर काग काग पनि देख्नुभएको छ किनभने हामी तिहारमा कागको पूजा गर्छौँ नि त काग तिहारको दिन पक्कै पनि देख्नुभएको छ सा, सारस सारस पनि चरा नै हो रुपी रुपी पनि हजुरहरूले देख्नुभएको छ कोइलीलाई त नदेख्ने कुरै हुँदैन चैत वैशाखको बेला चाहिँ कोइलीको कु कुहु आवाजले हामीलाई के गर्छ बिहान बिउझाउने गर्छ नि त त्यस्तै भँगेरा भँगेरा पनि भएको छ हजुरहरूको घरमा भँगेरा पनि आउने गर्छ मयूर मैना त्यस्तै गरेर डाँफे परेवा हामीले चराहरू पनि जानिसक्यौँ दसवटा चराको नामहरू हजुरहरू पनि टिप्नुहोस् है फेरि म एकपल्ट भन्न जाँदैछु सुँग काग सारस रुपी कोइली भँगेरा मयुर मैना डाफे अनि परेवा भाइ बहिनीहरू हामीले कविता वाचन सक्यौँ कविताको भाव पनि सक्यौँ शब्दको अर्थ पनि जानिसक्यौँ अनि वाक्यमा कसरी प्रयोग गरिन्छ भन्ने कुरा पनि हामीलाई आइसक्यो त्यस पछाडि प्रश्नको उत्तर पनि हामीले के गरिसक्यौँ जानिसक्यौँ अनि त्यस्तै ते हामीले लघुतावाची शब्द कस्तो शब्दबाट चाहिँ लघुतावाची शब्द बन्दो रहेछ भन्ने कुरा पनि हामीले हामीलाई थाहा भइसक्यो त्यस्तै गरेर चराको नाम पनि हामीले के गरिसक्यौँ अध्ययन गरिसक्यौँ हजुरहरूले पनि नोटबुकमा पक्कै पनि टिपिसक्नुभयो होला अब हामी अर्कोतर्फ जाँदैछौँ मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस् अब म भन्दै जान्छु हजुरहरूले खाली ठाउँमा भर्दै जानुहोस् है मौरी बस्छन् केमा बस्छन् घारमा बस्छ कि गुडमा बस्छ कि पानीमा बस्छ ल भन्नुहोस् त पानीमा बस्छ हो मौरी होइन नि मौरी घरमा बस्छन् पुतलीलाई भनिएको छ राजा रानी किरा हजुरहरूलाई आइसक्यो पुतलीलाई कवितामा के भनिएको छ रानी भनिएको छ अनि चराहरू बस्छन् केमा बस्छन् गोठमा बस्छन् कि आकाशमा बस्छन् कि गुडमा बस्छन् चराहरू गुडमा बस्छन् संगी र साथी के गरेका छन् बिउजिएका छन् सुतेका छन् खेलेका छन् सङ्घी र साथी बिउजिएका छन् त्यस्तै भाइ बहिनीहरू अब ठिक उत्तर छानेर लेख्नुहोस् है चरी बन्न पाए शरीर हुन्थ्यो पानी जस्तो भुवा जस्तो आगो जस्तो कस्तो हुन्थ्यो भन्नुहोस् त चरी बन्न पाए शरीर अघि हामीले कवितामा भनिसकेका छौँ नि त चरी बन्न पाए शरीर भुवा जस्तो हुन्थ्यो कोइलीसँग सिक्न पाए हुन्थ्यो कस्तो भाका सिक्न पाए हुन्थ्यो कोइलीसँग मिठो भाका सिक्न पाए हुन्थ्यो आकाशमा भूकम् सरी आकाशमा डर हुँदैन हावाको भूकम्प भूकम्पको पानीको आकाशमा के को डर हुँदैन भन्नुहोस् त आकाशमा भूकम्पको डर हुँदैन अझ सरी बनेर फुलका डाली डालीमा रुखका डाली डालीमा डाली बस्न पाउँदा त केहीको पनि डर हुँदैन है त्यसै गरेर चरी बन्न पाए नै बाटो हुन्थ्यो हु। आकाशमा बाटो हुन्थ्यो हु कि पानीमा बाटो हुन्थ्यो कि रुखमा बाटो हुन्थ्यो हु? भन्नुहोस् त भाइ बहिनीहरू चरी बन्न पाए आकाशमा नै के हुन्थ्यो त बाटो हुन्थ्यो त्यस्तै गरेर भाइ बहिनीहरू अब हामी जोडा मिलाउतर्फ प्रवेश गर्दैछौँ है भुवा भुवा भनेको के होला भन्नुहोस् त नरम भनेको पुरम पुख त्यस्तै बाढी बाढी देख्नु भएको छ नि खोलामा नजिकै खोला, खोला छ भने त देख्नुभएको छैन भने पनि टिभीमा देखाउँछ नि त कहिले कहिलेकाहीँ बाढी आएको है पक्कै पनि देख्नुभएको छ बाढी भनेको पानीको भल बाढी भनेको पानीको भल त्यसै गरेर पैँचो पैँचो भनेको सापट्टि हामी गाउँमा समाजमा बसिसकेपछि कहिले कहिले हामीलाई केही केही कुराहरूको खाँचो परिरहेको हुन्छ नि त अनि हामी गाउँमा छिमेकीसँग के गर्छौँ त सापट्टि माग्न जान्छौँ कहिले पैसाको खाँचो हुन्छ कहिले अरू कुराहरूको खाँचो हुन्छ अनि सापट्टि माग्छौँ नि त्यसलाई चाहिँ के भनिन्छ त पैँचो भनिन्छ त्यस्तै भाका भाका भनेको लय भाका भनेको लय मिलाएर गाउनु भाका भनेको लय मिलाएर गाइने गीतहरू डाली भनेको हाँगा रुखको हाँगा डाली भनेको रुखको हाँगा भाइ बहिनीहरू अब म अर्को हजुरहरूलाई देखाउन जाँदैछु ल भाइ बहिनीहरू सबैलाई बुझाउने शब्दमा सब गोलो घेरा लगाउनुहोस् अब यसमा चाहिँ के छ भनेदेखि हामीले कक्षा एकमा नाम सर्वनाम विशेषण पढेका छौँ नि हामीलाई थोरै थोरै कुराको त ज्ञान छ पक्कै पनि अब सबैलाई बुझाउने शब्द सब नाम शब्दहरू जस्तै अब तपाईँले घरमा आफ्नो भान्सा कोठामा आफ्नो बैठक कोठामा आफ्नो सुत्ने कोठामा जति पनि कुराहरू देख्नुहुन्छ आफूले आफ्नो आँखाले वरिपरि जति पनि कुराहरू देख्नुहुन्छ त्यसलाई नै के भनिन्छ ती सबै कुराहरूको नाम टिपण लेख्नुहोस् नाम लेख्नुहोस् तिनै शब्दहरूलाई के भनिन्छ त नाम भनिन्छ खै नामको कुरा गर्दाखेरि अब जस्तै अब सबैलाई बुझाउने शब्दमा गोलो घेरा लगाउनुहोस्मा चाहिँ काका मामा आमा मानिस अब यसमा चाहिँ के होला त नाम शब्द मानिस सबैलाई बुझाउने हो नि त भाइ बहिनीहरू त्यस्तै गरेर भाषा अङ्ग्रेजी नेपाली मैथिली के होला भन्नुहोस् त सबैलाई बुझाउने शब्द पक्कै पनि भाइ बहिनीहरूले टिप्दै हुनुहुन्छ अनि गोलो घेरा पनि लगाउँदै हुनुहुन्छ भाषा त्यस्तै गरेर हिन्दू धर्म इसाई बौद्ध ल भन्नुहोस् त धर्म सबैलाई बुझाउने शब्द सब चाहिँ धर्म चिन भारत देश नेपाल कुन होला भन्नुहोस् त अनुमान लगाउनुहोस् पक्कै पनि देश हो मुरली बाजा बाँसुरी सारङ्गी फेरि पनि अनुमान लगाउनुहोस् बाजा अब भाइ बहिनीहरू आँप भने जस्तै तिन तिनवटा फलफुल फलफुलका नाम लेख्नुहोस् त हजुरहरू फटाफट कापीमा लेख्नुहोस् त हजुरको कापीमा मलाई त आइसक्यो ल लेख्नुहोस् त जस्तै आप लिची सुन्तला कटहर गर्न नसकिने नाम जस्तै पिठो तेल चामल मासु आदि त्यस्तै धेरैलाई बुझाउने नाम लेख्नुहोस् त भिड झुप्पो ताती अनि नदीका नाम जस्तै कोशी कर्णाली गण्डकी आदि यही हो भनेर देखाउन सक नसकिने ना नाम चाहिँ जस्तै माया दया घृणा आदि भाइ बहिनीहरू हामीले कार्यमूलक व्याकरण अन्तर्गत नामको बारेमा छोटो चिनारी मात्रै छोटो परिचय मात्रै मैले दिएँ भाइ बहिनीहरू अझ ठुलो क्लासमा अझ धेरै ज्ञान प्राप्त गर्नुहुनेछ आज मैले यति नै पढाइ हजुरहरूलाई कविताको कविता वाचन गरेँ कविताको भाव व्यक्त गरे, त्यस्तै गरेर वाक्य बनाऊ खाली ठाउँ भर, ठिक बेठिक छुट्याऊ त्यस्तै गरेर वाक वाक्यमा प्रयोग गर शब्द अर्थ यिनै कुराहरू मैले हजुरहरूलाई जानकारी गराएँ आजलाई यति नै अब म अर्को कक्षामा फेरि हजुरहरूसँग भेट हुने नै छु त्यतिसम्मका लागि धन्यवाद